धर्म गर्ने नगर्ने कुरा पहिला छोडिदियो। पहिला चाहिँ कुरा के गरौँ भने मन अलि सोझो सफा, अलि सोच राम्रो, अलि दायाँ अलिकति दायाँ हुने। सबभन्दा ठुलो चाहिँ के चाहिन्छ भने अलि मन सफा चाहिन्छ हो। पहिला चाहिँ हाम्रो शरीर छ नि, शरीर चाहिँ सबभन्दा ठुलो हो कि मन सबभन्दा ठुलो हो? दुःख सुख कहाँबाट आउँछ? म भने गुरु हो भनेर अलिकति तपस्या नबस्ने, समाधि नगर्ने, पूजापाठ नगर्ने हुँदैन। एक दिन पूजा नगरे पनि गुरु पनि रिस आउँछ। धर्म भनेको चाहिँ सबैले चाहिन्छ, परिवार भएको मान्छेले पनि चाहिन्छ, परिवार नभएको भिक्षु भिक्षुनीले पनि चाहिन्छ। धर्म भनेको चाहिँ पहिला चाहिँ के हो भने मन साँच्ची ठुलो हो कि होइन तपाईँले विचार गर्नुपर्छ। अहिले साँच्चीको घन्ने सुख बनाउने पनि मन, दुःख गराउने पनि मन। धर्म धर्म हामीले धेरै भन्छ, कहिलेकाहीँ धेरै नभन्ने धर्म। किन धर्म भनेको शब्द छ नि, धर्म भनेको शब्द चाहिँ एकदम ठुलो हो कि। हाम्रो मान्छे नराम्रोको गर्ने मान मुखबाट धर्म धर्म धेरै भने धर्म सत्य शब्द चाहिँ एकदम फोहोर बनाइदिन्छ कहिलेकाहीँ। यो गरेर तपाईँ चाहिँ पहिला चाहिँ के गर्नुपर्छ भने धर्म गर्ने मान्छे हो भने आम्नुको मनले आम्नु हेर्नुहोस् न। पहिला कस्तो हेर्ने भने तपाईँको हुन्छ नि, हामीले के भन्छ, कुरा गर्ने, मुख देखाउने, परिवारसँगै, श्रीमानसँगै, श्रीमतीसँगै, परिवारसँगै, साथीसँगै, व्यापार गर्ने मान्छेसँगै, चिने मान्छेको साथीसँगै, है हामीले कस्तो गरेर कुरा गर्छ, कस्तो गरेर मनले सोच्छ, मुखले बोल्छ, मुखबाट कसरी अनुहार देखाउँछ, यो सबै हेर्नुपर्छ। धर्म भनेको चाहिँ यो अलिकति सफा भयो भने धर्म राम्रो गरेको। धर्म गर्ने पूजा गर्ने पूजा गर्ने तपस्या गयो, 10 दिनमा तपस्या गरे भन्छ, बाहिर आइसकेपछि रिस्ते पहिले जस्तै छ, यसो हुँदैन। पहिला नम्बर वान चाहिँ के भन्नु मन लाग्छ भने तपाईँहरू सबै यहाँ यता आएर, यहाँ गुम्बामा आएर, यो तारा देवी चाहिँ सत्य देवी हो भनेर अलि के भन्छ, भक्ति हो, विश्वास हो, यो भएर आज आएको चाहिँ तपाईँ आफ्नो कर्म हो। तारा देवीको पनि आशीर्वाद, तपाईँको पहिला जमाएको के भन्छ कर्मको फल, यो सबै हो। तपाईँहरूको विश्वास चाहिँ तारा देवीमा राखे पनि तारा देवीको छँदै आशीर्वाद तिमीको सँगै हुन्छ। तपाईँ एक्लै भएन, तपाईँको परिवार सबैले तारा देवीको आशीर्वाद छ। एउटा परिवार हुन्छ नि, एउटा मान्छेले तारा देवी पूजा गरे भने परिवार सबैले आशीर्वाद तारा देवीले दिन्छ। तारा देवी भनेको चाहिँ पहिला छ अहिले छैन कुरा होइन। मेरो गुरुले तारा देवी धेरैचोटि देखिसक्यो, उसको गुरुले पनि भेटिसक्यो। तपाईँ मेरो विचारमा तपाईँको नेवारको पूजापाठ गर्ने नेवार नेपालीको सपनामा जस्तै, तर कहिले कि तारा देवी देख्ने, कहिलेकाहीँ अनुभव भएर तारा देवी यहाँ छ कि भनेर अलिकति मनमा यस्तो सोचहरू, तारा देवी नसम्झे भने सोच आए नि, कहिलेकाहीँ स्वयं पनि देख्न सक्ने हो, कहिलेकाहीँ पूजा गरे पनि अलिकति के भन्छ अङ्क भने आउँछु झर्ने हो, यस्तो भयो भने सत्यको तारा देवीको तिमीले प्रसाद छ। हाम्रो एकचोटि उदाहरण भन्छ, हाम्रो बा आमा हुन्छ नि है, म पनि बाले पनि दायाँ माया छ, आमाले पनि माया छ। आमाको माया चाहिँ अलिकति बाभन्दा अलि ठुलो हुन्छ आमाको माया भनेको चाहिँ। किनभने आमाको माया भएको चाहिँ कस्तो छ भने छोराछोरी सबैले कसले बोलायो भने आमाको मन चाहिँ छक्क परेर आउँछ छिटो। यो जसै हो तारा देवी भनेको आमा हो, आमा भएर चाहिँ कसले बोलायो भने तारा देवीले आशीर्वाद स्वयं दिन्छ। तारा देवी चाहिँ को हो, पूजापाठ पनि गरेन, मन्त्र पनि परेन, समाधि पनि नबसे भने
तर दिव्य मूर्ति मात्रै देखे भने तिमीको इच्छा सबै पुरा हुन्छ भने कस्तो कथा धेरै छ। तर दिव्य थाहा भयो, थाहा भएर पूजापाठ गरे भने त तपाईँको इच्छा सबै पुरा त हुँदा हुन्छ नि। यो जीवन मात्र कहाँ हो र पछिको जीवन पनि हामीले सोच त गर्नुपर्छ। अहिले जीवन मात्र के फाइदा छैन? यस्तो विचार गरेर हामी अलिक काम गर्ने हो, धर्म गर्ने हो भने यो जीवनमा मात्रै सोचेर धर्म गर्ने हुँदैन, पछिको जीवन पनि सोध्नु पर्छ धर्म गर्ने भनिएको चाहिँ। यो गरेर तपाईँहरू चाहिँ आमा धेरै छ, आज यता घरबाट आएको आमा धेरै छ, तपाईँहरू सबैको छोरा छोरी नाता नातिनी हुन्छ, तपाईँहरूले के शिक्षा होइन धर्म के सिकाउनु पर्छ भने छोराछोरी घर परिवारले के सिकाउनु पर्छ भने मन एकदम ठुलो कुरा हो। मन खुसी छैन भने कहिल्यै खुसी हुँदैन। मन खुसी भयो भने के गरे पनि खुसी हुन्छ। मन सफा गरे काम गरे भने सबै पुण्य हो। मन सफा नभए भने के गरे पनि पाप हो भनेर मनमा कुरा छुनेर कुरा गरे भने बिस्तारै बिस्तारै छोरा छोरी नाता नातिनीहरूले पनि बिस्तारै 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 धर्ममा लाग्छ। ए धर्म गर्नुपर्छ, पूजामा आऊ, पूजामा आऊ भने पनि छोराछोरी कहिले कहीँ रिसाउँछ, तिमी जाऊ हामी विश्वास छैन भन्छ। विश्वास कहाँ हुन्छ र बिचरा? आम्दुको मन के हो थाहा छैन मान्छेले, धर्म के थाहा? धर्म भनेको चाहिँ पहिला के थाहा हुनुपर्छ भने आम्दुको मन थाहा हुनुपर्छ। पहिला रिस उठ्यो भने को दुःख हुन्छ पहिला भन्दा? रिस उठ्नेको मान्छेले दुःख हुन्छ कि उठ्नेको के भन्छ गाली गाड्ने ठाउँले दुःख हुन्छ कि गाली गाड्ने मान्छे दुःख हुन्छ? पहिला चाहिँ गाड्ने चाहिँ दुःख हुन्छ, रिस हुन्छ नि। रिस उठेको मान्छेले पहिले कसले दुःख गर्छ? रिस उठाउने मान्छेले छ नि, म रिस उठायो भने पहिला म दुःख हुन्छ, पछि चाहिँ तिमी दुःख हुन्छ, किनभने मैले मुखबाट बोल्छ नि त नराम्रो। यस्तो छ नि त पाप भनेको चाहिँ पहिला कसले दुःख हुन्छ भने आम्दुले गर्ने मान्छेले दुःख हुन्छ पहिला। यो गरेर पहिला कुरा धर्ममा मन सफा चाहिन्छ भन्नु। मन सफा भनेको चाहिँ सबै राम्रो होस्, सबै खुसी होस्, म तारा दिव्य पूजा गर्छु, सबै सुख होस् भनेर मनमा पहिला कुरा चाहिँ यो। नम्बर दोस्रो कुरा चाहिँ के हो भने तपाईँहरू चाहिँ यस्तो दुःख गरेर आएको यता आज चाहिँ म के गर्छु भने अलिकति हामी तारा देवी चाहिँ के हो भनेर अलिकति भन्छु। तारा देवी चाहिँ पहिला हजार हजार वर्ष पहिला चाहिँ तारा देवी चाहिँ राजाको छोरी हो छ, अनि राजाको छोरी भएर एउटा बुध भेटेर बुधबाट शिक्षा लिएर शिक्षा लिइसकेपछि नि अनि बुधले तिमीको मनको इच्छा चाहिँ के हो भनेर अनि उसले के भने चाहिँ म चाहिँ बुध जस्तै हुनेले बुधको ज्ञान प्राप्त गर्ने भन्नुभयो राजाको छोरीले। अनि बुधले यस्तो हो भने तिमी चाहिँ केटा मान्छेको जिउमा जमा लिएर अनि बुध हुनुपर्छ भनेर बुधले बसो भन्नुभयो। अनि राजाको छोरीले म यस्तो केटीको रूपमा के भन्छ हामी केटी मात्रै होइन के भन्छ महिलाको माइसो माइली यसको रूपमा लिएर अनि म बुध हुन्छु, केटाको मान्छेको रूपमा होइन भनेर इच्छा चाहिँ बुधले चढाइदियो। अनि बुधले यस्तो हो भने अनि तिमी इच्छा सबै पुरा होस् भनेर अनि उसको तारा देवी चाहिँ यस्तो स्वयं भएको। हाम्रोको भजयानामा अहिले हामीले के भन्छ भने पादङमा के भन्छ भने हामीले महायान भन्छ है। हामी यो पूजा अहिले गरेको चाहिँ महायानको पूजा होइन, यो चाहिँ भजयानको पूजा हो। भजयानको क्रिया योगाको हो पूजा हो। यो मासु नखाने होइन, यो मासु नचराउने राशि नचराउने पूजा छ नि हो, यसले क्रिया भजयानको हो भन्छ हो। यो भजयानको पूजा हो यो। अनि भजयानमा चाहिँ देवी चाहिँ धेरै शक्ति हो ठुलो मान्छ। ज्ञान पनि देवी, शक्ति पनि देवी, मनको स्वभाव पनि देवी, के कुरा गरे पनि देवी मात्रै भन्छ। यो गरेर तपाईँहरू सबै चाहिँ एकदम भाग्यमान यस्तो तारा देवी पूजा गर्नेको ठाउँमा आएर पूजा गरेर अभिषेक लिएको धेरै भाग्यमान हो। म पनि भाग्यमान हो भने सम्झिन्छ म भने, किनभने म त के पनि गुरुको गुरु भनेको चाहिँ पनि गुरुले हुनेको धेरै यो छ के भन्छ चिन्हहरू धेरै हुन्छ के गुरु भनेको चाहिँ चिन्ह
चिना भनेको शिक्षा भएको शिक्षाको चिना हो मान सापा भक्ति हुने यसो भन्छ गुरुले पनि समाधि मेडिटेसन हुने हो मन महाकरुणा हुने ज्ञान महाज्ञान हुने यसो भन्छ यो त केही पनि छैन मलाई यसो नभए भने अनि पहिला गुरुबाट म यहाँ उसो अभिषेक लिएको थापेको पाएको अनि म चाहिँ धेरै चाहिँ आजकल के गर्छ भने धर म के हामीले तोङलेन भन्छ तोङलेन भनेको चाहिँ सास फेर्नेमा हाम्रोको मनको सुख र पुण्य सबै संसारको प्राणी सबैले दिने अनि सास लिनेमा संसारको दुःख र दुःखको कारण सबै ताने आफ्नोमा हामीले यसले दिने लिनेको सास फेर्ने महाकरुणा सासको करुणा भए हुन्छ सासको करुणा होइन सास फेर्नेमा मेरोको सुख र दुःख सबै प्राणी सबैले दिने सास लिनेमा तानेमा भित्र यसो तानेमा अनि संसारको दुःख र दुःख कारण सब यो चाहिँ मेरो आजकल मेरोको सबभन्दा ठुलो समाधि म यो गर्छ तपाईँको पनि हामीले भन्छ करुणा गर्नुपर्छ दया माया गर्नुपर्छ मन सफा राख्नुपर्छ भन्छ मन सफा धेरै हुँदैन किनभने हामी सबैमा म भने पहिला सक्छ तर देवी यस्तो स्वयं आयो भने तर देवीले सिद्धि कसले चाहिन्छ भने सोध्यो भने तपाईँले मुख गरेर के भन्छ मैले दिनुहोस् भन्छ नि संसारले दिनुहोस् कहाँ भन्छ र पहिला मैले दिनुहोस् अनि पछि चाहिँ संसार दे हो नदियो के हुँदैन अनि पूजा गर्नेको पहिला चाहिँ के गर्छ प्राणी सबै दुःख नष्ट हुनेको लागि पूजा गर्ने भने मान्ने सोच्छ मुखबाट बोल्छ साँच्चिक तर देवी आयो भने पहिला मैले दिनुहोस् भन्छ संसार त कहाँ सोच्छ र साँच्ची भनेको धर्म धर्म गर्ने भनेको चाहिँ सत्य तपाईँको मनको सत्य छ कि छैन हो यो देख्नुपर्छ नि हामी धर्म गर्ने भने पूजापाठ मात्रै गरेर आफ्नोको मन चाहिँ उता छोडिदिएर पूजापाठ मात्रै गरेर पुग्दैन बुध भनेको यहाँ छ होइन पाप भने यहाँ छ सुख भने यहाँ छ दुःख पनि यहाँ छ बनाउने भने यहाँ छ खाने भने यहाँ छ यो शरीर चाहिँ पछि आगोमा झालेर छोडिदिन्छ हामी मन चाहिँ कहाँ जान्छ सँगै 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 कर्म पनि आउँछ कर्म भनेको चाहिँ मनले गरेको काम नराम्रो काम पाप राम्रो काम पुण्य राम्रो सोच पुण्य नराम्रो सोच पाप यो हो तपाईँको मनमा यसो हेर्नुहोस् न तपाईँ कति मान्छेले झुटो बोल्यो भने आफ्नो आफ्नोले झुटो बोल्नु सक्दैन तिमीले पूजा कति नम तारे तु तारे तुरे सो भन्छ पहिला चाहिँ ओ महाकरुणा प्राणी सबै दुःख सबै नष्ट होस् भनेर सोचेर झिम्बै जसोले सम्झ प्राणी सबै दुःख सोचे भन्छ अनि हुन्छ हुन्छ भनेर सोचे हुन्छ हुन्छ भन्ने सबैले झुटो बोल्छ झुटो बोलिसकेपछि चाहिँ अनि गुरुले ल तिमीको सास फेर्नेमा तिमीको मनको खुसी र खुसीको कारण सबै प्राणी सबैले देऊ भनेर भनेर अलि दिन सक्दैन ल पुग्यो सबै नदिने सबै दियो भने सबै यहाँ खाली हुन्छ नि त अलि चन्चली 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 हुन्छ यता अलि दुख्छ यता मन अलि दुख्छ हो के गर्ने यहाँ सबै दियो भने त कहाँ पुग्छ कहाँ पुग्छ अनि सास लिनेमा प्राणी सबैको दुःख र त्यो कारण त्यहाँ भनेको अलि अलिकता नि हुन्छ है गुरु धेरै नजाने है धेरै मन दुख्छ हो यो किन दुख्छ भने तपाईँको सच्चीको महाकरुणा सत्यको मन यो करुणा र दया माया करुणा तपाईँले विश्वास छैन तपाईँले अहिले तारा देवीले कति विश्वास छ तिमी किन तारा देवी भएको भन्दा तारा देवी चाहिँ मनमा महाकरुणा भएर तारा देवी भएको हो तपाईँहरू सबै चाहिँ तारा देवी जस्तै हुनुको लागि पनि महाकरुणा चाहिन्छ महाकरुणा चाहिँ छोडिदियो तारा पूजा सुरु गरिदियो यसो कहाँ हुन्छ र तारादेवीले के भन्छ ए लाटी करुणा सम्झाऊ ए महाकरुणा सम्झाऊ भने लाटीले कति बोल्यो भने मैले सिद्धि चाहिन्छ मैले सिद्धि चाहिन्छ करुणा चाहिँदैन सिद्धि चाहिन्छ भने यसो कहाँ हुन्छ र यो पनि आमाको मनमा
यसो मनमा यसो सोध्दा तपाईँको छोरा छ भने छोरा एकदम रिस भएर यस्तो छोरा भयो भने तपाईँले के हुन्छ अझै अलि रिस अलि काट्याएर अलिकति करुण भएर कस्तो राम्रो अलि मन सुखा भयो भने कस्तो राम्रो अलि मन सोझो सफा सोझो भने कस्तो राम्रो भने आमाले सोच्छ कि सोच्दैन भन्दा भन्दा अनि तारा देवीले यो तारा देवीले यसो सोचेको छ नि त हो यो गरेर तारा देवी चाहिँ तपाईँहरूको मनमा तपाईँहरू अलि सास फेर्नेमा मेरो गो खुसी सबै प्राणी सबैले दिन्छु सास लिनेमा प्राणी सबै दुःख म लिन्छु भनेर यसो गरेर अनि तारा देवी यसो सम्झने अनि सास फेर्ने मेरो खुसी र खुसी कारण सबै दिन्छु दुःखको दुःख कारण सबै लिन्छु अनि तारा देवी एकचोटि सम्झेर यस्तो सास फेर्नेमा लिनेमा एकचोटि तारा देवी सम्झ्यो भने त तारा देवी चाहिँ तपाईँले सिद्धि प्रसाद नदिए भने तारा देवी होइन थाहा भयो तारा देवीले पनि आफ्नोले यो दिएछ के भन्छ भजन दिएछ महाकरुणा सम्झेर मेरोको समाधि बसेर मुखबाट मन्त्र पढेर यस्तो गराइसकेपछि म जति मैले आशीर्वाद नदिए म तारा देवी होइन भनेर कति कति के भन्छ भजन भन्छ नि हामीले दिएछ हामीको भजन त के हो है भजन हो भने पछि चाहिँ खाइदिन्छ पछि चाहिँ छोडिदिन्छ तारा देवी यस्तो होइन बुद्ध हो नि बुद्ध तारा देवी चाहिँ बुद्ध हो कति यो लिन्छ नि के भन्छ हामीले भजन दिएको चाहिँ हामी जस्तैले खाँदैन यो गरेर तपाईँहरू विश्वास गर्नुपर्छ ल अनि तपाईँहरू कस्तो छ भने धर्ममा कहिले काहीँ कस्तो छ भने हामीले यसो के भन्छ हाम्रो गुरु महान गुरु पद्मा सम्भव महान गुरुले के भन्नुभएको छ महागुरु भन्ने कसो गुरु पद्मा सम्भव के भन्नुभएको छ भने कहिले काहीँ यसो चाहिँ छ भन्छ हाम्रो के भन्छ चलनमा यो हामी नयाँ चलन एउटा जस्तै भनौँ गाडी ठोक्नेमा ए तारा दिने तारा है मान्छे लोरे भने ए तारा भनेर एक सेकेन्डमा ताराको नाम फुकाउनु सक्ने के फुकाउनु सक्ने यसो चलन चाहिँ चाहिन्छ भनेर महान गुरुले भन्नुभएछ किनभने एक सेकेन्डमा तारा देवी मनमा सोच आउनु सक्यो भने जस्तै भनौँ एउटा मरुल शेखरले अलिकति नै ए तारा देवी भनेर मनमा एक सेकेन्डमा तारा हामीले के भन्छ आमा भन्छ नि त हो कि भनेर भन्दा आमाले के गर्छ भन्दा आमाले के पनि गर्दैन तारा भने भने बोलायो भने के बोल के फाइदा हुन्छ भने पछि हामी मरेपछि हामीको भारदोमा जान्छ नि त भारदोमा यस्तो के नराम्रो देखे भने तारा देवी भनेर यस्तो मनमा आउँछ महागुरुले अहिलेबाट चलन भने भन्नु पर्छ के गरे भने तारा देवी भनेर बोलाउनु भएपछि भारदोमा मान्छे मरिसके भारदोमा तारा देवी भने एकचोटि बोलायो भने तारा देवी स्वयं आएर तिमी तारा देवीको सुखावतीमा ठ्यान्न जान्छ थाहा भयो यो यसको बानी चाहिँ छ है भन्दा गुरुले महागुरुले आजकल हामी के छ भने पूजापाठ धेरै धेरै गर्छ अलि मान्छे हेऱ्यो भने आमा भन्छ आछा भन्छ के भन्छ के भन्छ यो हुँदैन थाहा भयो अनि एकचोटि म तपाईँहरू भन्छु केटाको मन र केटीको मन फरक छ केटाको मन चाहिँ विश्वास लाग्नेले गाह्रो छ लागेपछि राम्रो बन्छ लागेपछि राम्रो बन्छ आउनुले गाह्रो छ केटीको चाहिँ छिटो लाग्छ थाहा भयो अनि एकचोटि म तपाईँले उदाहरण भन्छु हामी पहिला भुन्जल आयो नि भुन्जल 3 वर्ष पहिला भुन्जल आएपछि चाहिँ म मेरो मुखमा के छ भने उजिरम्बुछे भनेको चाहिँ महागुरु ए महागुरु भनेर यसो भनेको चाहिँ अर्को मान्छे यो त घुम्बा भित्र सबै मान्छे भागेर गएछ होइन म चाहिँ यहाँ छ मेरो गुरुबा चाहिँ यहाँ छ म गुरुबाको खुट्टामा यसो के अरे महागुरु भने यसो भनेको चाहिँ मेरो गुरुबाले के फसो रुम्बो तिमीले त महागुरु मान बेस्तरी बोल्यो है म पनि कानमा सुने धेरै फाइदा भयो भन्छ ठुलो गुरुले म त कति सोर ठुलो भयो त थाहा छैन डराएर एकदम डराएछ महागुरु महागुरु आङ्का चाहिँ सिसामा किनभने यो बुद्ध ठुलो बुद्ध छ नि
ठुलो बुद्धको ठुलो सिसा हुन्छ नि त, मेरो मनमा यो सिसा फुटेपछि त म लाग्छ म लाग्छ भने पहिल्यै चाहिँ म मर्छ भनेर अङ्क चाहिँ सिसामा यस्तो हेरेर महागुरु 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 बसेको छ, सत्य भनेको छ। अर्को मान्छे सबै भागेर जुत्ता पनि नल्याएर फोन पनि नगरेर सबै भागेछ, तिमी चाहिँ यस्तो मरेपछि चाहिँ भार्दोमा त कहाँ भाग्ने भाजा, भागेर भागेर कहाँ जाने भार्दोमा, मान्छे मरेपछि त जाने ठाउँ छैन। यो गरेको गरेको चाहिँ मेरो विचारमा तपाईँहरू भने बानी बनाउनु पर्छ, बानी अह तारा तारा भन्नु सजिलो छ नि त, उर्जिनहरू पनि बुझेँ, उर्जिनहरू अलिक लामो छ, तारा सजिलो छ, अलि राम्रो पनि तारा देवी छिटो गरे पनि तारा। अनि अर्को कुरा चाहिँ के छ भने तिमीको आमा होस् छोरी होस् दिदी होस् बहिनी होस् नाममा तारा छ भने ए तारा खाना ल्यायो भन्नु हुँदैन, ए तारा खाना ल्याओ श्रीमानमा छ भन्छु नि। मेरो विचारमा चाहिँ म पाटनमा आएर केटीको नाम सबैमा यो लिन्छ नि सेटन लिन्छ नि च्याम्टो लिन्छ नि च्याप्टो के भन्छ च्याप्टोले के भन्छ सेटन लिन्छ नि नाममा मेरो विचारमा तारा राख्नुपर्छ, मेरो विचारमा के तारा के तारा भन्ने श्रीमान सबै चुक्क बस्छ नि त गुरुले सच्ची हो। तारा पूजा गर्ने मान्छे हो भने ताराको नाम भएको मान्छेले वैष्णव कुरा गर्नु हुँदैन, यो चाहिँ तपाईँले ताराको नाममा तपाईँको के भन्छ सामान नदिएको सामान थाहा भयो, सामान दिनुपर्छ नि नाममा हो यो कुरा। अनि आजको पूजा चाहिँ के छ भने तारा देवीको अभिषेक हो, पहिला चाहिँ तारा देवीको कलाशी हुन्छ, कलाशी बजेर तारा देवी म सम्झेर जप गरेको छ, अनि यो कलाशी तपाईँ टगमा राख्यो अनि हात युरोले यस्तो गऱ्यो यस्तो खाने उसो यसो गर्नुपर्ने नगरे हुन्छ, यो नेवाली घर चाहिँ राम्रो हो ठिकै राम्रो हो राम्रो त हो, अहिले मान्छे धेरै यसो यसो गरे पनि पछाडि मान्छेले लाग्छ रिस आउँछ यो गरेर राम्रो होइन, अब नु एक्लै हो भने यस्तो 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 गरे हुन्छ यस्तो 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 गरे हुन्छ के हुँदैन, कानमा पनि लाग आँखा पनि लाग यसो भने भनेछ गीतामा के हुँदैन, मान्छे धेरै लामा बसे लामा ए ए यस्तो गरे भने पछि लागेपछि नेवार नेवार हो भने त के हुँदैन, अर्को भएर पछि मान्छेहरूले के हो भनेर अभिषेक लिने रिस गरेर बस्छ त्यो राम्रो होइन थाहा भयो, यो गरेर हात यस्तो गरेर लिएर अनि यस्तो गरेर खाएर यस्तो गरेर खाने के किन गर्ने भने हामीको जिउमा एउटा नासा छ नासा, यो नासा चाहिँ इन्द्रको के भन्छ घाम जस्तै घाम आगो जस्तै आगो आगो जस्तै नासा एउटा छ नासा डिग्ने चाहिँ नासा जस्तै छ, यो नासा बनाउने चाहिँ हाम्रो रकर र मासुले बनाएको होइन, घामले जस्तै रोशनी जस्तै रोशनी रोशनी जस्तै गरेर तल यसो गरे सिधै यहाँ टगोमा छ, यसले हामीले के भन्छ भने सुखवतीको नासा भन्छ महाज्ञानको नासा भन्छ यसले, यो चाहिँ हो यो नासाको बस्ने ठाउँ लासको ठाउँ चाहिँ यताको पछाडि छ यहाँ यहाँ बसी भित्र जान्छ नासा चाहिँ तल यहाँ जान्छ, यो नासा चाहिँ हामी मरेपछि चाहिँ हामीको मन चाहिँ यहाँबाट गयो भने तिमी त तल आउँ आउँदैन सबै माथि जान्छ, तपाईँको परिवार चाहिँ रुनु पर्दैन थाहा भयो खुसी गरेर बसे हुन्छ, सच्ची कहाँ रुनुपर्छ तलबाट निस्क्यो भने अलिक रुनुपर्छ थाहा भयो, मान्छे मऱ्यो त हामी मन दुख्छ नि त पछि जीवन नराम्रो हुँदैन, यहाँबाट जानुपर्छ यहाँ यो सफा हुनुको लागि चाहिँ अभिषेक लिइसकेपछि यहाँ यस्तो गर्ने चाहिँ यो हो किन यहाँ राख्ने त हो यो चाहिँ कारण चाहिँ यो हो यस्तो खाइसकेपछि चाहिँ यहाँ यसो राख्ने। अनि अर्को चाहिँ मन्त्र पढ्ने हो, मसँग चाहिँ हामी तारा देवीको मन्त्र तिनचोटि पढ्ने अनि ओम जी जुमा फमन रुमला छान सालो भन्छ नि हो यो सँगै सँगै एकचोटि पढ्ने यो हो। अनि यो पछि चाहिँ अनि तारा देवीको मन र ज्ञान र महाज्ञान र मेरोको मन चाहिँ एक भयो भनेर विश्वास गरेर अनि एक सेकेन्ड दुई सेकेन्ड यस्तो गरेर बस्ने अनि अभिषेक चाहिँ सिद्धि हो। अनि तपाईँहरूको सङ्घ झिम्बा जासुले भन्नुभयो लामा झिम्बा जासुले भन्नुभयो यो के भन्छ तपाईँहरूले सङ्घ गर्ने भन्छ महाकालाको पूजा गर्ने भन्छ यसो सुनेको छ राम्रो हो सत्य राम्रो हो गर्नुपर्छ
महान गुरुले यस्तो सिकाएको छ हामीले सच्ची तपाईले तपाईहरुले के भन्नमा लाग्छ भने नेवार छ नि नेवार नेवार र पट यो हामी काठमाडौँ पहिला धेरै ठुलो जग्गा हो महान गुरु यदा आउनु भएको गुरु आमा भन्ने यदा आएको टिबेटबाट आउनुको हिसी छोजेर गुरु आमा भन्ने यदा आएको अनि नेवारको गुरु आमा भन्ने छ तिमीहरू थाहा छ गुरु रिम्पोछे गो गुरु आमा दुईवटा नेवार एउटा त नेवार हो सच्ची नेवार हो अर्को चाहिँ पनि नेवार हो यसो भन्नुभयो लामाले नेपाली हो गुरुको गुरु गुरु आमा पाँच छ पहिला चाहिँ इन्डियामा छ अनि पछि चाहिँ टिबेटमा एउटा छ भोटमा दुईवटा नेवार छ एउटा भुटानबाट छ नेवारको पहिलाको नाम चाहिँ शक्य देवी अनि अनि अर्को नाम चाहिँ काला सिद्धि दुईवटा छ अनि त्यो गरेर गुरु महागुरुको मान चाहिँ नेपालमा धेरै दायाँ माया छ याङ गुफामा बस्यो उता बौद्धनाथमा गुरु महागुरुले तपस्या गर्नुभयो फार्बिङमा तपस्या गर्नुभयो यहाँ एबरमा तपस्या गर्नुभयो उता हालिसी हालिसीमा पनि महागुरु तपस्या गर्नुभयो यहाँ जग्गा चाहिँ धेरै ठुलो महागुरुको आशीर्वाद धेरै छ अनि पहिला भोटबाट यता आएर धेरै चरायो सुन भोटबाट मान्छे आएर महागुरुले सुन चरायो ए भोटमा आउनुहोस् टिबेटमा आउनुहोस् टिबेटमा आउनुहोस् बोलाए आयो आएर अनि महागुरुले सुन सबै हातमा ल्याएर नेपालमा छेउमा यस्तो गरेर फालिदिनु अनि भोटको केटा मान्छेहरूले किन उता फालिदिनु भयो भनेर यहाँ राम्रो हुन्छ धानी भएको लागि मेरो मनमा यस्तो आशीर्वाद छ भनेर भन्नुभयो अनि भोट मान्छेहरूले सुन यसो चरायो किन फालिदिनु भयो भनेर भन्नु अनि भन्नुभयो गुरुले त यहाँ म कहाँ हेरेँ भने सबै सुन्ने सुन हो भन्नु अनि हातले यसो गरेर के भन्छ हाम्रो पहाड हुन्छ नि त पहाडले सुन्यो भने सबै सुन भयो पहाड सबै सुन अनि उता भोटबाट आएको मान्छेले पनि हातले यसो ढुङ्गाहरू लिएर सुन रहेछ भन्छ यस्तो राख्यो है पछि महागुरु एउटा यसो सुन्यो सबै पहाड भयो अनि उसले यो सुनि बसेछ भन्छ यस्तो महागुरुले नेपालमा कस्तो गरी दया माया अनि आशीर्वाद कति कति छ यहाँ नेपालमा हाम्रो अलि बिर्सिएछ यो सबै थाहा भयो अहिले पूजा पाठ ताराको देवी पनि गुरुपदमा सम्भवको स्वयं आशीर्वाद हो यो हामीको धेरै छ गुरु महागुरुको यहाँ छ नि खटम्का छ नि खटम्का हो यो तारा देवी हो हातमा यो बाजरा छ नि बाजरा यो बाजर पानी हो यसो यसो गुरु महागुरुको यसो छ रूपमा यो के अरे तपाईँहरू धेरै धेरै नभने तपाईँहरू पनि थाके होला अनि झिम्बा जसोले धेरै काम गरेको छ अनि तपाईँहरू छेडापरको सङ्घहरू सबैले धेरै दुःख गरेर यहाँ बुद्ध शाक्य मुनि मूर्ति यहाँ तारा देवी र अर्को तारा देवी मूर्ति अनि यहाँ लोकेश्वरा अब लोकेश्वराको मूर्ति धेरै यो लोकेश्वरा त धेरै ठुलो हो लोकेश्वरा अब लोकेश्वरा हाम्रो महान गुरुले लोकेश्वरा लोकेश्वरा मात्रै बोलेको धेरै छ यो कथामा महान गुरुले लोकेश्वरा धेरै मान्छ यो गरेर यो लोकेश्वरा मूर्ति अस्ति यो विचारमा झिम्बा जासोले देखायो म धेरै खुसी भयो तपाईँहरू पनि तारा देवीले विश्वास गर्नुहोस् तारा देवी र महान गुरु एकै हो भनेर सम्झेर यो तारा देवी चाहिँ मेरोको मनको स्वभाव तपाईँको मनको स्वभाव हुन्छ नि मनको विदार तपाईँको मनको विदार र अनि तारा चाहिँ तारा देवी चाहिँ एकै हो तारा देवी बाहिर मात्रै होइन मेरोको मनमा छ मनको विदार विदारमा बसेको छ यसो मनमा यसो सोच्नुपर्छ भक्ति गर्ने हो भने भक्ति मन भक्ति गर्नेले बाहिर नहेर्ने भक्ति गर्नेले विदार हेर्ने भित्र चाहिँ अनुको मनको भित्रलाई हेर्ने हेरेर हो यसो छ भनेको तपाईँको जिउको मुटु भित्रमा पनि तारा देवी मनको स्वभावमा पनि तारा देवी बाहिरमा पनि तारा देवी कहाँ सोच्यो भने तारा देवी हो यसो हुन्छ नि तारा देवी भने मूर्ति मात्र बसेर कहाँ हुन्छ र तारा देवी भने सबैमा तारा देवी हुन्छ थाहा भयो तारा देवी भने मूर्ति मात्रै हुँदैन सत्य भन्यो भने तारा देवी चाहिँ मनको स्वभाव को सत्य हो थाहा भयो
यो गरे तपाईँको तपाईँहरू सबै विश्वास यो गर्नुहोस् अनि अनि तपाईँहरू चाहिँ मनमा के राख्नुपर्छ सबभन्दा ठुलो चाहिँ सास फेर्नेमा मेरोको खुसी र सुख र सुख कारण सबै दिने सास फेर्नेमा सास लिनेमा दुःख दुःख कारणसँग लिने एकचोटि बान्दा सँगै सास फेर्नेमा सुख र सुख कारण सबै दिने लिनेमा सुख र दुःख र दुःख कारण सबै लिने थाहा भयो सुख र सुख कारण दिने दुःख र दुःख कारण लिने सुख र सुख कारण दिने दुःख र दुःख कारण लिने सुख र सुख कारण दिने दुःख र दुःख कारण लिने यसो गर्नुभयो भने तपाईँको मनमा भूत बिर्खिएर छ नि भूत बिर्खिएर छ नि भूत बिर्खी यसो यसो लामा लामा यसो यसो आउँ यो तिमीले डराउँदैन थाहा भयो हो डराउँदैन यो छैन भने डराउँछ हो यो चाहिँ महाकरुणाको पाउनुको लागि यो एक गर्नुपर्छ थाहा भयो अनि मनमा ओ मेरोको सुख र सुख कारण सबै दिने प्राणी सबैले दिने प्राणी सबैको दुःख दुःख कारण म लिने प्राणी सबै भने के भनेको भूत बिर्सी प्राणी हो कि होइन हो अनि खसी काट्ने पनि मान्छे पनि प्राणी हो खसी पनि प्राणी हो यसो गरेर सोच्यो भने तिमीको करुणा चाहिँ सबैले हुन्छ अहिले खसी हो बिचरा भन्छ खसी काट्नेले भन्छ यो करुणा कहाँ हो र करुणा त हो महरू महाकरुणा होइन हो यो गरेको मेरो खुसी र खुसी सबै प्राणी सबैले दिने दुःख र दुःख प्राणी सबैले दिने तिमीको मन भने यस्तो बिस्तार रिस पनि धेरै नआउने आए पनि छोटो छोटो आउने लामो लामो नआउने छोटो रिस आयो भने भित्र भित्र नबज्ने बाहिर बाहिर आयो गयो थाहा भयो यस्तो हुन्छ यो यस्तो नभए पनि रिस उठ्यो भने भित्र बढ्दै उड्ने हो यस्तो हुन्छ